सोलाई धन्यवाद छ। अबको प्रस्तुति शान्तिराम राई संगीतकार शान्तिराम राई यहाँ सबैलाई नमस्कार। यस सत्रका श्रद्धेय अध्यक्षज्यू लगायत सम्पूर्ण किराँत विद्वान लगायत गैर किराँत महानुभावहरूमा मेरो अभिवादन। मलाई किराँती सङ्गीतको सौन्दर्य शास्त्र भनेर एउटा विषय दिनुभएको छ। यो हामी गीत गाएर हिँड्ने मनोरञ्जन गरेर हिँड्ने मान्छेलाई यो शास्त्र यो त्यति बडा यो गाह्रो विषय हो। सङ्गीतको बारेमा खासै धेरै अध्ययन नभइसकेको र अब यो अध्ययन क्रममा हामी लागेको एउटा विद्यार्थीको स्टुडेन्टको यो चाहिँ खास गरेर यो पत्र टाइपको हो। यो चाहिँ यसलाई अन्य पत्र भन्दा पनि मैले खास गरेर दुईवटा भिडियो यहाँ हालेको थिएँ। डाक्टर पत्र भनेदेखि सो त्यति भए त भिडियो पचाएपछि त सकिँदैन थियो मेरो किनभने यो सङ्गीतको कुरा मनोरञ्जन यहाँलाई एकदम ध्यान थियो कि कुरा सुन्दा सुन्दा दिमाग पनि तातिरहेको होला। त्यसै त किराँती त्यही माथि अर्काको कुरा सुन्दा सुन्दा कस्तो भइरहेको होला त्यो म बुझ्छु। त्यो पिक्चर भिडियो अलिअलि टुक्रा टुक्रा मात्रै बजाउनु पाएदेखि कुरा गर्नु सजिलो हुन्थ्यो। साउन्ड पो बज्दैन भन्दैन त्यो बज्यो भनेदेखि भइगयो बज्दैन भनेदेखि फेरि चिन्ता गर्नुपर्ला। किराँतीहरूको सङ्गीत यो सबैलाई थाहा छ हाम्रो सङ्गीत खास गरेर यसको खालि कुरा एक दुईवटा मात्रै गर्नु भनेर उभिएको सरस्वती अलिकति कुराहरू मात्रै लेखेर लेखेको छु। लेखेको कुरा स्वयं पढ्न पाएँ भने पनि मजा भइहाल्छ मलाई चाहिँ सकिन जान्छ मेरो कुरा। भिडियो बजेको भएदेखि त सकिने गएको कुरा अब भिडियो बजेन भने ठिकै छ। अलिकति मैले लेखेको कुरा चाहिँ के हो भने अब यो किराँतीको सबै कुरा आइदिइसक्यो हिजोदेखि आजसम्म लगभग छाङ्गे पनि भइसक्यो। अब मैले त्यहाँ त्यो यहाँ लेखेको अब त्यो भनिदिन होस्। यहाँ एक दुईवटा चाहिँ के चाहिँ भन्नु मन लाग्यो भने किराँत आफैमा ऐतिहासिक जाति हो, संस्कृति हो, भूगोल हो, लिपि धर्म वेशभूषा परम्परा संस्कार सभ्यता आदि हो। किराँतहरूलाई सञ्चालन गर्ने उनीहरूको आफ्नै जीवन दर्शन रहेको छ जसलाई हामी मुन्दुम भन्छौँ। यो कुरा तपाईँहरूले सुनिदिनु हो। मुन्दुम किराँत राईहरूको मौखिक परम्परामा आधारित जीवन दर्शन हो भन्यो। तर अहिले त अब लिखितमा पनि आइसकेका छ मुन्दुमको किताब पाटन पार्ट टू भनेर हाम्रो जय सर डाक्टर हाम्रो तारा सरले ल्याइसक्नु भएको छ किताब पनि। तर मुन्दुम आफैमा लिखित ग्रन्थ भने होइन भन्दा पनि यो लिखितमा आइसकेका छ। किराँत राईहरूले जिउने जीविकोपार्जन गर्ने जन्मदेखि मरणसम्मको संस्कार संस्कृति परम्परा धर्म कर्म गर्ने जस्ता कार्यलाई मुन्दुमले नै निर्देशित गरेको हुन्छ भन्यो। मुन्दुमले नै निर्देशित गरेका किराँती राईहरूको आफ्नो मौलिक लोकराईहरू ढाका आफ्नो सङ्गीत रहेको छ। किराँती लोक जीवनका आफ्नो मौलिक लोकराईहरू परम्परागत लोक संस्कृति संस्कारहरूमा आधारित रहेका छन्। खास गरी यस्ता लोकराईहरू सृष्टिको उत्पत्ति सम्बन्धी मानव जातिको उत्पत्ति सम्बन्धी किराँती राईहरूको जन्मदेखि मृत्युसम्म गरिने संस्कार धार्मिक रीतिरिवाज सम्बन्धी लयबद्ध ढङ्गले गीत गायनमा आधारित रहेर गुनगुनाउने गरिन्छ। यसरी गुनगुनाउँदा निस्कने जुन आवाज वा धुन वा लय नै किराँती लोक लय हो। ज
मुन्टुम गायन शैली भन्छौँ। मुन्टुम गायन शैलीका यस्ता थुप्रै प्रकारका किराँती लोकगायहरू रहेका छन्। कतिपय किराँत लोकगायहरू किराँती राईहरूको बसाई सराईसँगै लोप भएको छ भने अहिले विश्व आधुनिकीकरण, वैज्ञानिकीकरण र बौद्धिकीकरण साथसाथै विद्युतीकरणसँगै आधुनिक पुस्ता आफ्नो परम्परागत संस्कार संस्कृतिदेखि टाढिँदै गएको अवस्था छ। हाम्रा लोकगायहरू चाहिँ के हुन् त होला होला त भन्दाखेरि हामीले एउटा रिसियाको कुरा, रिसिया चाहिँ खास गरेर अब हामी सबैलाई थाहा छ, धेरैलाई थाहा नहुँदो पनि रहेछ। मैले पहिले एक ठाउँमा यो रिसिया सम्बन्धी एउटा पेपर प्रेजेन्टेसन गरेको थिएँ, त्यहाँ यो रिसिया पहिलोचोटि सुन्दैछु भन्ने किराँती राईहरू विद्वानहरू पनि मैले भेटाएँ। तर यो रिसिया चाहिँ खास गरेर हाम्रो किराँतीहरूको राईहरूको कुलभित्र गर्दा हाम्रो परम्परागत संस्कार जन्ने हाम्रो खास गरेर विभिन्न कार्यहरू हुन्छन्, जन्मदेखि मृत्युसम्मका विभिन्न अवयवहरू हुन्छन्। त्यो बेला खास गरेर हाम्रो बिजुवाले किराँती राईहरूको चाहिँ नि बिजुवा हो, बिजुवा भन्छु अब कतिले बिजुवा नभनौँला ठाउँ अनुसार भोटाङ भोजपुर ओखलढुङ्गा उदयपुर विभिन्न ठाउँका मानिसहरूसँग हामी हामी आफ्नै आफ्नै हिसाबले भनौँला। उहाँहरूले त्यसरी कुलपित्र गर्दा अथवा हाम्रो संस्कार जन्ने कार्यहरू गर्दाखेरि जुन किसिमले उहाँहरूले एउटा धुन नयाँ हालेर गुनगुनाउनुहुन्छ त्यो चाहिँ रिसिया हो। त्यो एउटा रिसिया चाहिँ खास यहाँ त्यो गतिलो त्यो रिसिया यहाँ बढेन। म हाम्रोतिर भने एउटा रिसिया चाहिँ कस्तो हुन्छ भने यो किसिमको एउटा रिसिया अब धामीले धामी पिसुवा भनौँ न गाउँमा चिन्ता बस्दा गर्दाखेरि उहाँले गुनगुनाउने हो। अब यो गाउँमा हामीहरूले यसरी बिजुवाले गाएको गुनगुनाएको कुरालाई चाहिँ हामीले म्युजिकमा ल्याउँदा सङ्गीतमा रेकर्डिङ गर्दा त कस्तो हुन्थ्यो भन्ने चाहिँ साह्रै स्वादिलो थियो। त्यहाँ त्यो धुन बजेको भएदेखि अझ मजा आउँथ्यो। त्यो नबजेको कारणले गर्दाखेरि पनि मलाई अलिकति कलो भएको कलाकार मान्छे साउन्ड म्युजिक धुन भएन भनेदेखि अर्को खालको भाषण गरेको जस्तो हुँदो हुँदो रहेछ। अनि यो छ, अनि यो लोकगायकको कुरा मैले अब यो धेरै मसमा कोहीलेर जान्न लामो छ कथा। अर्को चाहिँ होप्ना छाम, एउटा होप्ना छाम भन्ने छ, यो पनि राईहरूको किराँतीहरूको आफ्नो एकदमै परम्परागत मौलिक गीत हो। हाम्रो डाक्टर भक्त सामताङजीले चाहिँ उहाँको पुस्तकमा यो होप्ना छामको बारेमा सबै राम्रो गरेर उहाँले मिन ढङ्गले लेख्नु भएको छ। उहाँले के भन्नु भएको छ भने मुन्टुममा आधारित जीवन र जगतको उत्पत्ति सम्बन्धीका वर्णनहरू होप्ना छाममा व्यक्त गरिन्छ भनेर उहाँले सिङ्गो एउटा किताबमा यो कुराहरू व्यक्त गर्नु भएको छ। त्यसले गर्दा किराँतीहरूको उत्पत्ति र विकाससँगै यो गीतको पनि उत्पत्ति भयो भनेर किराँतीहरू भन्ने गर्छन्। मुन्टुमै आधारित रहेर गाइने होप्ना छाम गीत सृष्टिको उत्पत्ति, मानव जातिको उत्पत्ति सम्बन्धी कथालाई लय हालेर गाइने गरिन्छ। खास गरेर रिसिया गीत जस्तै धामिया बिजुवाले मात्रै होप्ना छाम गीत गाउने गर्दछन्। यो अरूले पनि यसलाई गाउँदा नहुने र धामी र बिजुवाले नै गाउनुपर्ने। जसरी रिसिया हामी अहिले म त धामी होइन, अब उसले परेको धामीको काम पनि गर्नुपर्ने अवस्था म देख्छु। किनभने अब त्यो रिसिया गाउनुलाई त्यो धामी हुनलाई चाहिँ खास गरी किराँती हाम्रो संस्कारमा हाम्रो जातिमा चाहिँ शुद्ध एकदमै खसी पाक्रा नपाका भन्ने चाहिँ हाम्रो एरियामा चाहिँ अब अरूतिर खसी पाक्रा खाकाहरू पनि बिजुवा भएका होला तर शुद्ध मानिस खास गरी बाख्राको बडकुला पनि टेक्न नहुने त्यस्ता एकदमै शुद्ध मानिसले मानिस मात्रै बिजुवा हुने धामी हुन्छ भन्ने छ।
अब अहिले यो विश्व आधुनिकीकरण यो अनेक अनेक कारणले यो अझ सामाजिक यो दुनियाँले अब त्यस्ता शुद्ध मान्छेहरू कहाँ पाइएला भन्ने भयो। अब सबले खसीको मासु खाएकै छ। अब म एउटा कार्यक्रममा विदेश गएको थिएँ पछि त्यो गाईको मासुको आनन्द भुँडी थाहा रहेछ मलाई, पछि कुरोलाई थाहा भयो। अब शुद्ध त कहाँ भइएला, शुद्ध भइसकेपछि त्यो कुरोमा धामी निस्किँदैन भन्ने हो। अब भविष्यमा अब धामी ननिस्किने बिचमा ननिस्किने स्थिति किराती समुदायमा छ। अब किनभने हामी त अमेरिका पुगेका छौँ, कोही हङकङकै संसारभरि पुगेका छौँ भनेपछि अब उस्तै पऱ्यो। एनिसियाको पनि एक दुईवटा किताबहरू बनाएर अब जसले हो अब मिलाएर कार्य गर्नुपर्ने हुन्छ। जसरी अमेरिकामा बसेका ब्राह्मणहरूको लागि नेपालबाटै उनीहरूले चाहिँ फेसबुकबाट भाइबरबाट चाहिँ नि यहाँबाट उता स्काइपबाटै उताको सबै कार्य गरे जस्तै हामीले पनि अब त्यो गर्नुपर्ने अवस्था देखिएको छ। अर्को एउटा ह्याली गीत घटी पर्यो। ह्याली गीत छ किराती राईको विवाह उत्सवमा ह्याली गीत गाइने परम्परा अगाडि आएको छ। यो विशुद्ध मनोरञ्जनात्मक गीत हो। यसमा चाहिँ देउलीपट्टिका युवतीहरूले देउलापट्टिका युवाहरूलाई अग्लो गरे खुर्सानी हालिएको हुक्का तान्न लगाएर जुवारीको रूपमा गाउने प्रचलन किराती राईहरूमा रहेको छ भनेर हाम्रो जितेन राईले भन्नुहुन्छ। मलाई थाहा छ मभन्दा अग्रज दाई यहाँ थुप्रै हुनुहुन्छ, सायद यो कति अग्रज दाईहरूले चाहिँ यसो गरेको हुनुपर्छ। दाईहरूको भूमिका छ, थाहा छ भन्ने मेरो एउटा बुझाइ हो। थोरैजनाले भन्थ्यो नि कति दिलाउनुहोस् एउटा हातपाले गीत, एउटा चाहिँ हातपाले हाम्रो किराँतीहरूकै सङ्गीत किराँती राईहरूको मौलिक लयहरू मध्ये हातपाले असाध्यै प्रचलित। हातपाले नगाउने त सायद हामी किराँती राई छैन होला जस्तो लाग्छ मलाई। कति अब काठमाडौँमा यहाँ जन्मा र हङकङमा जन्मा विदेशमा जन्माएकोहरूले त हातपाले अब गाउँदैन, थाहा पाउँदैन। तर हामी त सबैले हातपाले गाएकै हुन्छौँ भन्ने मलाई लाग्छ। यो किराँतीहरूको समाजमा समुदायमा युवा युवतीहरूले बाह्रै महिना मेलापात हात बजार उकाली ओलाली जुनसुकै बेला पनि यो चाहिँ गाइन्छ। यसमा चाहिँ हाम्रो जमुना राई दिदीले भन्नुभएको छ, उहाँले अनुसन्धान गर्नुभएको छ हातपालेको बारेमा। हातपाले सङ्गीत किराँती क्षेत्र र जातिको आदि सभ्यता हो। यो लयको गीत प्राय सबै उमेर समय र अवसरमा किराँत जातिहरू बिच आत्मीयता आदान प्रदान गर्ने एउटा विशिष्ट परम्परा हो। यस गीतले पूर्वी नेपालको सम्पूर्ण लोकगीतको हरेक पक्षबाट नेतृत्व गरेको छ भन्नु उहाँले। उहाँले यति भन्दैपछि मैले के भन्ने परेन, सर्वकै यहाँ जाँदै मैले कति गरेर पेस गरेँ। अर्को रहेर साकेला गीत। साकेला त अब सबैले हामीले नाचेकै छौँ गाएकै छौँ। अब त्यहाँ पनि थियो मलाई लाग्छ यो गीत हो अब किराँती सङ्गीत हो। तर यो केही भित्र हाम्रो धेरै जीवन दर्शनहरू लुकेको होला, कथाले त्यो धेरै कुराहरू बताउँछ होला यो गीतभित्र जस्तो मलाई लाग्छ। त्यो त अब हामी सबै यो गीतसँग चाहिँ बढी साक्षात्कार छौँ। साकेला चाहिँ हरेक उभौली र उधौली दुई पटक हुने भएको हुनाले र बिना निम्तो पनि हामी साकेलामा चाहिँ जाने भएको हुनाले अरू कार्यक्रम गर्दा चाहिँ दसको निम्तो पढाउनु पर्ने, यो कार्यक्रममा चाहिँ बिना निम्तै हामी पढ्ने भएको हुनाले चाहिँ हामी सबैलाई यो गीतको बारेमा चाहिँ राम्रो थाहा छ भन्ने मलाई लाग्छ। यस यो बारेमा धेर बोल्दिनँ। अब एउटा गोर्खाली गीतको बारेमा अलिकति कुरा छ। अब यो चाहिँ गोर्खाले त अब म पनि लगभग 15-16 वर्षसम्म गोर्खाला गर्दै आएको मान्छे हो, वन जङ्गल घाँस दाउरा गर्दै आएको मान्छे हो, गीत गाएर आएको मान्छे हो। मेरो उमेरभन्दा अगाडिका दाजुहरू सबैलाई नै यो गीत थाहा हुनुपर्छ गाउँ घरमा भन्ने मलाई लाग्छ। हस् दाजु, अब यो चाहिँ किराँतीहरूले राईहरूले वन जङ्गल घाँस दाउरा अब किराँती बस्तीतिर त के को किराँती मात्रै छेउ पाउने पनि गाउने भयो। गोठाला जाँदा घाँस पात दाउरा घाँस गर्दाखेरि गाउने गीत हो। अब गोठाले गीत त खत्रा गायक यहाँ हुन्छ, नारा धारण पनि प्राकृतिक हुन्छ, उहाँ खुबै
तारिजुङ पुलिसले उहाँको पत्रकार कार्यको उहाँको गोठालेकीको चाहिँ उहाँ चाहिँ हिजो विषयको चाहिँ अर्जुन नातामै पनि हुनुहुन्छ उहाँ गोठालेकी गाएर धन्यवाद शान्ति रामजी यहाँले यहाँको समय यहाँको समय निकाल्न मनोरञ्जक रह्यो र प्रभावशाली भयो।